अरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुको माझमा मेन्सुरेसनको एउटा क्वेशन लिएर आएको छु। क्वेशन यस प्रकार रहेको छ। अ पर्सन बथ अ वाटर ट्याङ्क अफ सर्कुलर बेस ह्याभिङ द रेडियस 1.05 मिटर एन्ड हाइट 3.5 मिटर। यहाँ हेर्नुहोस् है, एकजना मान्छेले चाहिँ एउटा वाटर ट्याङ्क किनेर ल्याउनु भयो अरे, कुरा भन्नुभयो, जसको बेस चाहिँ सर्कुलर छ। तपाईहरुले यस्तो खालको क्वेसनमा कुन सेपको ट्याङ्क हो यो कुरा ख्याल गर्नु होला, बुझ्नुभयो नि कुरा, कुन सेपमा छ, सेप चाहिँ चिन्नु होला है, कुन चाहिँ सोलिड फिगर हो भन्ने कुरा चाहिँ तपाईँहरूले जान्नु होला। यहाँनिर यो क्वेसनमा है, यो क्वेसनमा सर्कुलर बेस भन्दैछ, भनेपछि सर्कुलर बेस भएको कुराहरू के हो त, कोन कि सिलिन्डर कि हेमिस्फियर, होइन त, यी तिनवटा सोलिड फिगरहरू हामीले सिकेका छौँ। अब यो ट्याङ्क चाहिँ कस्तो छ भन्ने बुझ्नु पर्यो तपाईँहरूले, कि सिलिन्डरिकल सेपमा छ कि कोनिकल सेपमा छ है। अब हेर्दै जाउँ, क्वेसन मजाले हेरौँ। एन्ड हाइट 3.5 मिटर, कुरा बुझ्नुभयो, हाइट चाहिँ 3.5 मिटर छ। यो 3.5 मिटर भनेको चाहिँ ट्याङ्कको पुरै हाइट हो, कुरा बुझ्नुभयो, ट्याङ्कको पुरै हाइट चाहिँ 3.5 मिटर छ। फर द युज अफ वान हाउस फ्रम द सप, कुरा बुझ्नुभयो, आफ्नो घरको युजको लागि दोकानबाट किनेर ल्यायो अरे। इफ द अप्पर पार्ट अफ द ट्याङ्क इज सेमी स्फेरिकल, हेर्नुहोस् है, बेस मजाले बुझ्नु होला, बेस सर्कुलर छ, बेस सर्कुलर छ, अनि त्यस पछाडि माथिल्लो भाग चाहिँ सेमी स्फेरिकल छ अरे। सेमी स्फेरिकल भनेको हेमिस्फेयरको सेपमा छ। अब मजाले बुझ्नु है, बेस सर्कल भएको र माथि हेमिस्फेयर भएको, त हेमिस्फेयरको बेस पनि के हुन्छ, सर्कल हुन्छ, मुनि पनि सर्कल माथि पनि बेस सर्कल भएको सोलिड फिगर कुन हो त, हाम्रो सिलिन्डर हो। भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो, यो ट्याङ्क चाहिँ सिलिन्डर र हेमिस्फेयर मिलेर बनेको छ भनेर बुझ्नु पर्यो, कुरा बुझ्नुभयो नि। भनेपछि यो ट्याङ्क कस्तो हुने भयो त, हेर्नुहोस् त, यो ट्याङ्कमा चाहिँ सिलिन्डर र यो माथिल्लो भाग चाहिँ के मिलेर बनेको छ, हेमिस्फेयर मिलेर बनेको छ भनेर बुझ्नु होला, कुरा बुझ्नुभयो नि। हेमिस्फेयरको बेस पनि सर्कल हुन्छ, यो ट्याङ्कको बेस पनि सर्कल छ, भनेपछि हेर्नुहोस् त, माथि पनि सर्कुलर बेस, तल पनि सर्कुलर बेस भनेको त के हो, सिलिन्डर नै हो। यसरी पहिला तपाईँहरूले ट्याङ्क चाहिँ कस्तो सोलिड फिगरको फर्ममा छ त्यो चाहिँ चिन्नु होला, कुरा बुझ्नुभयो नि। अब हेरौँ, हाउ मेनी लिटर अफ वाटर विल बी कन्टेन इन द ट्याङ्क, अब कति पानी अट्छ भन्दैछ, कुरा बुझ्नुभयो। मैले योभन्दा अगाडिको क्वेसनमा पनि तपाईँहरूलाई भनेको थिएँ, कति पानी अट्छ, कति हावा अट्छ भन्नु भने यस्तो खालको केसमा यो क्यापेसिटी हुन्छ, र क्यापेसिटी भनेको के हो त, हाम्रो भोल्युम हो, कुरा बुझ्नुभयो। त्यसैले क्यापेसिटी निकाल्नु भनेको क्वेसनमा तपाईँहरूले यो सोलिड फिगरको भोल्युम फाइन्ड आउट गर्नु होला, कुरा बुझ्नुभयो नि। भनेपछि यहाँनिर यो ट्याङ्क सिलिन्डर र हेमिस्फेयरको सेपमा छ, यसै हामीले के गर्नु पर्यो त, यो सिलिन्डर र हेमिस्फेयरको भोल्युम निकाल्नु पर्यो, कुरा बुझ्नुभयो, र यसको भोल्युम जति छ त्यति बराबर नै के हुन्छ त, यसमा पानी अट्छ, बुझ्नुभयो नि। ल अब हेरौँ, रेडियस 1.05 मिटर, यहाँ है 1.05 मिटर है, रेडियस त माथि तल बराबरै हुन्छ, 1.05 मिटर, बुझ्नुभयो। त्यस पछाडि यो ट्याङ्कको पुरा हाइट दिएको छ हामीलाई 3.5 मिटर, यहाँ है यो हाइट भनेको ट्याङ्कको हाइट। अब तपाईँहरूले एउटा कुरा के ख्याल गर्नुहोस् भने, यो हेमिस्फेयर छ नि, यो हेमिस्फेयरको रेडियस जति छ यसको हाइट पनि त्यति नै हुन्छ, भन्नुको मतलब हेमिस्फेयरमा रेडियस र हाइट बराबर हुन्छ, कुरा भन्नुभयो, इन हेमिस्फेयर रेडियस एन्ड हाइट आर सेम। त्यसैले यसको रेडियस 1.05 छ भने यो हेमिस्फेयरको हाइट पनि कति हुन्छ त, 1.05, कुरा भन्नुभयो। यो ट्याङ्कको पुरा हाइट 3.5, कुरा बुझ्दै हुन्छ नि, त्यस्तै हेमिस्फियरको पार्टको मात्रै हाइट कति त, 1.05। यो हेमिस्फियरको हाइट र रेडियस बराबर हुने भएकोले यसको हाइट 1.05 मिटर भयो। अब हेर्नुहोस् त, टोटल हाइट हाम्रो 3.5 मिटर छ, यसको हाइट 1.05 मिटर छ, भनेपछि यो टोटल हाइटबाट यो हेमिस्फेयरको हाइटलाई माइनस गर्यो भने के आउँछ त, हाम्रो सिलिन्डरको हाइट आउँछ, कुरा भन्नुभयो। अब यसलाई सुरु गरौँ, सोलुसन, हाइट अफ ट्याङ्क इक्वल टु 3.5 मिटर, रेडियस of base equal to 1.05 meter,
अब यो बाट हामीले के झिक्ने हाइट अफ सिलिन्डर कुरा बुझ्नुभयो हाइट अफ सिलिन्डर कति आउँछ त 3.5 मिटर माइनस 1.05 मिटर भनेपछि यो कति आउने भयो 2.45 मिटर कुरा बुझ्नुभयो हाइट अफ सिलिन्डर 2.45 मिटर आयो अब यति आइसके पछाडि यो ट्याङ्कको भोल्युम निकालौँ है अब भोल्युम अफ ट्याङ्क निकालौँ भोल्युम अफ ट्याङ्क हेर्नुहोस् त ट्याङ्क के मिलेर बनेको छ सिलिन्डर र हेमिस्फियर बुझ्नुभयो अब यो सिलिन्डरिकल पार्टको भोल्युम है सिलिन्डरको भोल्युम भनेको के हुन्छ हाम्रो पाई आर स्क्वायर एस त्यस्तै गरी प्लस माथिको हेमिस्फेरिकल सेपमा छ त्यसैले हेमिस्फियरको भोल्युम निकाल्ने फर्मुला 2/3 पाई आर क्यु अब यसको भ्यालुहरू राखौँ पाईको भ्यालु 22/7 इन्टु आर भनेको हाम्रो कति छ 1.05 स्क्वायर इन्टु एस हाइट भनेको सिलिन्डरको हाइट कति छ हाम्रो 2.45 कुरा बुझ्नुभयो प्लस 2/3 इन्टु पाईको भ्यालु 22/7 इन्टु आर भनेको हाम्रो 1.05 होल क्यु कुरा बुझ्नुभयो यसरी भ्यालु निकालिसकेपछि अब यसलाई क्यालकुलेट गरौँ अब यसलाई क्यालकुलेट गरौँ 22/7 जस्ताको त्यस्तै 1.05 स्क्वायर गर्दा 1.1025 इन्टु 2.45 जस्ताको त्यस्तै लेख्ने त्यस्तै गरी 2/3 22/7 जस्ताको त्यस्तै अनि 1.05 क्युब गर्दा 1.157625 आयो कुरा भन्नुभयो नि त्यस्तै गरी माथिको नम्बरहरूलाई मल्टिप्लाई गर्ने तल मुनि 7 छ त्यही भएर डिभाइड बाई 7 यहाँनिर पनि माथिकोलाई मल्टिप्लाई गर्दा 50.9355 आयो डिभाइड बाई 37 छ 21 भयो कुरा भन्नुभयो अब यो 59.42475 7ले डिभाइड गर्दा 8.48925 आयो त्यस्तै गरी 50.9355 21 डिभाइड गर्दा 2.4255 आयो अब यसलाई प्लस गर्दा 10.91475 मिटर क्युब आयो यहाँ हेर्नुहोस् है यो मिटर क्युबमा आयो भोल्युम निस्क्यो यो के को भोल्युम आयो त ट्याङ्कको भोल्युम आयो अब ट्याङ्कको भोल्युम मिटर क्युबमा आयो तर पानी भनेको त जहिले पनि केमा हुन्छ लिटरमा हुन्छ कुरा भन्नुभयो यहाँ हामीलाई कति पानी अट्छ भनेर क्वेसनमा सोधेको छ अब यो मिटर क्युबबाट लिटरमा लानको लागि हामीले यसलाई 1000 मल्टिप्लाई गर्नुपर्छ कुरा भन्नुभयो 1 मिटर क्युब भन्नुको मतलब 1 मिटर क्युब भोल्युम भनेको 1000 लिटर वाटर हो कुरा भन्नुभयो त्यसैले यदि भोल्युम मिटर क्युबमा छ भने त्यस्तो सिचुएसनमा पानीलाई लिटरमा निकाल्दा 1000 मल्टिप्लाई गर्नुपर्छ यदि भोल्युम सिएम क्युबमा थियो भने त्यसलाई लिटरमा कन्भर्ट गर्दा 1000 डिभाइड गर्नुपर्थ्यो कुरा भन्नुभयो यदि भोल्युम सिएम क्युबमा छ भने 1000 डिभाइड गर्ने त्यस्तै मिटर क्युबमा छ भने 1000 मल्टिप्लाई गर्ने बुझ्नुभयो नि यहाँ मिटर क्युबमा छ त्यसैले यसलाई लिटरमा लानको लागि हामीले के गर्ने त 1000 मल्टिप्लाई गर्ने यो लिटरमा आयो भनेपछि कति हुन्छ हाम्रो 10914.75 लिटर कुरा बुझ्नुभयो भनेपछि त्यो ट्याङ्कीमा कति पानी अट्दो रहेछ 10914.75 लिटर पानी अट्दो रहेछ कुरा बुझ्नुभयो देयरफोर रिक्वायर्ड भोल्युम अफ वाटर इज 10914.75 लिटर कुरा बुझ्नुभयो नि मलाई आशा छ आज मैले सिकाएको कुराहरू तपाईँहरूले राम्रोसँगले बुझ्नुभयो होला म यसरी नै तपाईँहरूको माझमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु